사이먼은 뛰어오네. 그 짭이지. 짭이 되는다. 짭이 되는? 어. 짭이 되는 거. 짭이 나이트 치트 प्लास्टिक हालेको छ है प्लास्टिक हालेको छ नि देख्छ कसरी देख्दैन नि प्लास्टिक हालेको छ हिजो अस्तिको दिन पुलिसहरूले लयो छ यसलाई समातेर होइन त्यहाँ भित्र गर्न लगाएछ यस्तो कुदाएछ पुरा बन्द गरिदिएछ आँखा 2000 दिएछ पुलिसहरूले मोबाइल दिएको आयो आँख बन्द गरेर आँखा बन्द गरेर पुरा प्लास्टिकभित्र हाल्यो Thank you.
بول گھمائیے نا بول بول دیو میرا بائیک کو تیل کو پیسہ تو اٹھا اس پر بولتا ہے اس سمے دیکھتا تھا آنکھ بولتا ہے بول بول نہیں نہیں یوں لے وہ دکھائی نہیں